नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म लक्ष्मी चौधरी। जब जब राष्ट्रियताको सवालमा कुरा उठ्छ त्यसपछि सम्पूर्ण नेपालीहरू एकताको सूत्रमा बाँधिँदै आएका छन्। हो, राष्ट्रियताको पक्षमा अखण्डता र सार्वभौम सत्ताको पक्षमा कहिले फरक मत राख्नु हुँदैन। राष्ट्र र राष्ट्रियताको सवालमा सधैँ एकमत हुनुपर्छ। पछिल्लो समय भारतले कब्जा गरेको नेपाली भूमि, लिम्पियाधुरा, कालापानी र लिपु लेकको सवालमा सदनदेखि सडकसम्म, गल्ली गल्लीमा, टोल टोलमा भारतको मिसाहा प्रवृत्ति विरुद्ध आवाज उठ्दै आएको छ। नेपाली जनताको साथ र सहयोगकै कारण सरकारले पनि गुमेको भूमि फिर्ता ल्याउन कम्मर कसेर लागेका छन्। यसका लागि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेको नयाँ नक्सा सार्वजनिक मात्रै गरेका छैनन्, संविधानको अनुसूची 3 संशोधन समेत गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। लामो समयदेखि भारतीय नियन्त्रणमा रहेको लिम्पियाधुरा, कालापानी र लिपुलेकसम्मको भूभाग नेपालको भएको वैधता पाएको छ। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्ने सम्बन्धी विधान संशोधन विधेयक प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेपछि अतिक्रमित नेपाली भूमिको संवैधानिक वैधता पाएको हो। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा मन्त्री परिषदले जेठ 5 गते पारित गरेर जेठ 7 गते सार्वजनिक गरिएको थियो। जेठ 31 गते निशान छाप परिवर्तन गर्ने सम्बन्धी संविधान संशोधन विधेयक प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेपछि नक्सा अब निशान छापमा पनि हुनेछ। संशोधन विधेयक राष्ट्रिय सभाले पनि पारित गरिसकेको छ। अब राष्ट्रपतिबाट लाल मोहर लागेपछि विधिवत रूपमा नयाँ निशान छाप प्रयोगमा आउनेछ। संविधान संशोधनको विषयमा कुनै पनि राजनीतिक दल कन्जुस्याइ गरेनन्, बरु राष्ट्रिय स्वाधीनताका लागि सबै राजनीतिक दलहरू एकमत राख्दै 2/3 भन्दा बढी मतले संविधान संशोधन पारित गरेको छ। उपस्थित 258 जना सांसद सबैले पक्षमा मत दिएर विधेयक पारित गराए। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। नेपाली भूमि फिर्ता ल्याउने सन्दर्भमा सबै दल र तिनका मुख्य नेताहरूको एउटै प्रकारको घोषणाले यो विषयमा भारतसँग कुरा गर्न सरकारलाई बल पुगेको छ। यसले सीमा अतिक्रमणको मुद्दामा नेपालमा राजनीतिक एकता छ र यो यहाँका सबै दलहरूको साझा एजेन्डा हो भन्ने प्रष्ट सन्देश भारत सरकारलाई पनि दिएको छ। राष्ट्रिय एकताको निम्ति यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल, नेताहरू र मान्य सदस्यहरू प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु। र आउने दिनमा पनि हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु।
सन् 1816 को सुगौली सन्धिको धारा 5 ले स्थापित गरेको आधार र त्यस यताका विभिन्न कागजात अनुसार काली नदीको मुहान रहेको लिम्पियाधुरा नेपालकै सीमा हो। भारतले नै जारी गरेका अनेक नक्सा र अन्य दस्तावेजले पनि पुष्टि गर्दा गर्दै भारतले त्यो भूमिलाई नियन्त्रणमा राखेको छ। भारतले लिपु खोलामा बिसिने खोल्सोको मुहान थुनेर कृत्रिम ताल बनाई त्यही खोल्सोलाई काली नदी दाबी गर्दै आएको थियो र त्यस क्षेत्रलाई काला पानी नामाकरण गरिएको थियो। चीनसँगको युद्धका क्रममा भारतले 2018 सालमा कालापानी क्षेत्रमा भारतीय सेनाको क्याम्प खडा गरेको हो। उक्त क्याम्प अहिले सम्मै छ। दुई मुलुक बीचका वार्तामा भारतले पटक पटक कालापानी र सुस्तामा सीमा समस्या छ भन्ने स्वीकारेको छ। तर भारतले गत कार्तिकमा लिपुलेक सम्मै आफ्नोपट्टि समेटेर राजनीतिक नक्सा जारी गर्यो। नेपालले पटक पटक वार्ताबाटै समस्या समाधान गर्ने भनिरहँदा भारतले त्यसलाई बेवास्ता गर्दै आएको छ। हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ। यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ। हाम्रो पार्टी हामीमा अरू कुरा विवाद होला, नीतिगत कुराहरूमा छलफल होला कुरा हो, तर प्याट्रियोटिजम र नेसनलिजम स्ट्रङ छ, देशभक्ति र राष्ट्रवाद स्ट्रङ छ। त्यस कारणले हामीले बहुमतले मात्र होइन सर्वसम्मतले यो प्रस्तावलाई पारित गर्ने र यहाँलाई सहयोग गर्ने निर्णय गरेका छौँ। पछिल्लो पटक गत वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर जाने सडकको ट्र्याक उद्घाटन गरे। जबकि सन् 2015 मा भारत र चीन बीच लिपुलेकलाई व्यापारिक नाकाका रूपमा विकास गर्ने सम्झौता हुँदा नेपालले प्रोटेस्ट नोट पठाएको थियो, तर यसलाई बेवास्ता गरियो। भारतले गत कार्तिकमा नयाँ राजनीतिक नक्सा जारी गरेपछि पनि नेपालले कूटनीतिक नोट मार्फत विरोध जनाएको थियो। नेपालले कूटनीतिक तवरबाटै समस्या समाधान गर्ने भन्दै वार्ताको मिति समेत प्रस्ताव गरेर भारत सरकारलाई पत्रचार गरेको थियो। तर प्रस्तावित वार्ता मिति गुज्रेपछि भारतले वार्ता मार्फत सीमा समस्या सल्टाउन आफू तयार रहेको र उपयुक्त मितिमा वार्ता गर्ने भन्दै टार्दै आएको छ। हामीमाथि ठुलै वज्रपात आइलागे पनि जीवन मरणको अन्तिम दोसादसम्म राष्ट्रको हितका लागि हामी हाम्रो स्वाभिमान कहिले गुम्न दिने छैनौँ। अन्तिम सास रहन्जेलसम्म आफ्नो देश र माटोका लागि सधैँ अडिग र अटल रहिरहन हाम्रा पुर्खाहरूले नै सिकाएर गएका छन्। गत शनिबार नेपालको संविधानको दोस्रो संशोधन प्रस्ताव सर्वसम्मतले निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा भएको मतदानमा कुल सांसद संख्या 275 मध्ये 258 जना सहभागी भएका थिए। सहभागी सबैले संशोधनको पक्षमा मत दिएर 2/3 भन्दा बढी मतले संशोधन पास भएको छ। हो, भारतले मिसा प्रवृत्ति विरुद्ध नेपाली जनता मात्रै नभएर सम्पूर्ण पार्टी र पार्टीका सांसदहरू एक ढिक्का भएर गुमेको भूमि फिर्ता ल्याउने प्रण गरेका छन्। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। हो, हामी हाम्रो देशको अस्तित्वमाथि कुनै आँच पुग्ने खालका गतिविधि गर्न हुँदैन। चाहे आम नागरिक होस् या चाहे सरकार किन नहोस्, आफ्नो स्वार्थका लागि देशको अहित हुने खालका गतिविधि र असमान सन्धि सम्झौता गर्नु हुँदैन। लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग हो भन्नेमा कुनै दुविधा छैन। तर छिमेकीको कुनियतकै कारण हामी आफ्नै भूमि फिर्ता ल्याउन पनि ठुलै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। हाम्रो गुमेको भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक निशान छाप र नक्सामा अध्यावधिक मात्रै गरेर हुने छैन। अब फिर्ताका लागि ठोस कदम चाल्नुपर्ने बेला आएको छ।
हुन त प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रिय सभाले समेत अध्यावधिक नयाँ नक्सा निशान छापमा राख्नको लागि ल्याएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई सर्वसम्मतले स्वीकृत गरेको छ। अब सरकारको काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको छ गुमेको भूमि फिर्ता ल्याउने। यो रिपोर्ट हेर्नुहोस्। भारतको मिचाहा प्रवृत्ति दिनदिनै बढ्दै गएकोले पनि सीमा विवाद नेपालका लागि टाउको दुखाइको विषय बन्नु स्वाभाविक मान्न सकिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारतसँग सीमा जोडिएको अधिकांश ठाउँमा सीमा विवाद रहेको छ। हो, भारत आफूलाई बडे भाइको रूपमा देखिनु स्वाभाविक नै होला, तर नेपाललाई छोटे भाइको रूपमा देखाएर छोटे भाइमाथिको अभद्र व्यवहार कदापि स्वीकार्य छैन। छोटे भाइको अंश खोज्न खोज्नु कुनै हालतमा जायज छैन। हुन त भारतले नेपालसँग रोटी बेटीको सम्बन्ध रहेको मुखले बोल्दै आएको छ, तर व्यवहारमा भने जहिले पनि हेपाहा प्रवृत्ति देखाउँदै आएको छ। भारतसँग लिम्पियाधुरा, कालापानी र लिपुलेखमा मात्रै विवाद पनि छैन, भारतसँग सीमा जोडिएका अधिकांश जिल्लामा विवाद रहेको छ। नेपाल भारतको सीमा विवाद वार्ताकै माध्यमबाट नेपाल सल्क्याउन चाहे पनि भारत आलटाल गर्दै आएको छ। नेपालको राजनीतिक नक्सा र निशान छाप सार्वजनिक हुनुको कारण पनि भारतको बेवास्ताकै कारण भएको हो। भारतले नेपालको आग्रहलाई बेवास्ता गर्न थालेपछि राजनीतिक दल र नागरिक समाजबाट समेत नक्सा जारी गर्न दबाब बढेको थियो। हाम्रो पार्टीले केन्द्रीय समितिले पनि संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिने नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिने सपोर्ट गरेको छ। वैशाख 26मा भारतले बाटो नै उद्घाटन गरेपछि भारतीय बलमिच्याईको विरुद्ध सडक र सदनमा समेत व्यापक प्रश्न उठ्यो। वार्ता समेत इन्कार गर्ने भारतीय रवैयाका कारण अहिले नेपाल आफ्नो भूमिलाई राजनीतिक नक्साभित्र समेट्ने निर्णयमा पुगेको हो। हुन त नेपालको आन्तरिक मामिलामा भारतले दखल अन्दाज गर्दै आएको छ। संविधान जारी भएपछि त्यसप्रति असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी नै लगाएको थियो। सन् 2015मा नेपाललाई थाहै नदिई भारत र चीनले लिपुलेखलाई व्यापारिक नाका बनाउने सम्झौता गरेको थियो। लिपुलेख नेपाली भूमि हो, तर नेपाललाई एक वचन समेत नसोधी नेपाली भूमिलाई व्यापारिक नाका बनाउने जुन दुस्साहस गरे त्यसले पनि नेपाल प्रतिको हेपाहा प्रवृत्ति प्रष्ट झल्किन्छ। दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र सबै सुगौली सन्धि र त्यसपछिका सबै अभिलेखहरू, दस्तावेज, पत्राचार र व्यवहारबाट नेपालको भूमि रहेको कुरा प्रष्ट छ। म यो सम्मानित सदनलाई 2056 सालको एउटा स्मरण पनि गराउन चाहन्छु। 2056 सालसम्म लिपुलेख र सीतापुल भन्ने ठाउँमा त दक्षिणतिर र उत्तरतिर नेपालको प्रहरी चौकी नै थियो। त्यसपछि जब नेपाल द्वन्द्वमा जानुपर्ने अवस्था आयो, त्यसपछि मात्रै ती चौकीहरू त्यहाँबाट विस्थापित भएका हुन्। भारतको कब्जामा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका भूभाग समेटिएको नक्सा नेपालको संविधानको अनुसूची 3मा रहेको निशान छापमा समावेश गर्न ल्याएको विधेयकले नेपालको नक्साको स्वरूप मात्रै परिवर्तन गरेको छैन, सबै राजनीतिक दललाई एकै ठाउँमा ल्याइदिएको छ। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलले राष्ट्रियताको पक्षमा फेरि एकपटक सामूहिक ऐक्यबद्धता प्रकट गरेका छन्। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको छलफलमा बोल्दै प्रमुख दलका शीर्ष नेताहरूले आन्तरिक मुद्दामा असहमति जनाए पनि राष्ट्रियताका मुद्दामा ऐक्यबद्धता व्यक्त गरे। खुला सीमा छ, करोडौं जनता जो तपाईको जनता मधेसको जनता हो त्यो त्यसको उपभोग गरिरहेको छ। ऊ आफ्नो दाल
नुन चिनी कसरी आउने हो, दवा दारू कस्तो आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ। नेपाल सरकारलाई थाहा नभए मतलब नभए पनि चलिरहेको छ। त्यो सम्बन्ध हो, विशेष सम्बन्ध हो। त्यसैले वार्ता राम्रोसँग गर्नुहोस् र भूमि फिर्ता ल्याउनुहोस्, वार्ताको माहौल बनाउनुहोस्, वातावरण बनाउनुहोस्। यहाँ संसदमा उल्टापल्टा कुरा गरेर सम्बन्ध त्यसै माहौल बिगारेर त्यो चाहिँ अलि अप्ठ्यारो भइजान्छ सभामुख महोदय। त्यसैले त्यो चाहिँ वार्ताको माहौल बनाएर हामीलाई जग्गा फिर्ता चाहियो, नेपाली जनतालाई के अरे यो जग्गा फिर्ता चाहियो। अहिले संसदमा 7 दल प्रतिनिधित्व गर्छन्। मतदानमा सबै सहभागीले पक्षमा मतदान गरी राष्ट्रियताका विषयमा अभूतपूर्व एकता प्रदर्शन गरेका छन्। यसबाट सरकार पनि उत्साही छ। राष्ट्रियता र भौगोलिक अखण्डताको पक्षमा यो निकै राम्रो कुरा पनि हो। आन्तरिक मुद्दामा फरक मत राखे पनि राष्ट्रियताको पक्षमा भने यसरी नै सधैँ एकमत हुन आवश्यक छ। छिमेकीको हेफा प्रवृत्तिकै कारण नेपाल र नेपालीको स्वाभिमानमाथि ठेस पुग्दै आएको छ। सीमा अतिक्रमण मात्रै होइन, पटक पटकको दुर्व्यवहारको सामना गर्नु परेको तीतो यथार्थ हामीसँग छ। एउटा कमजोर र निर्धो छिमेकी माथिको हेफा प्रवृत्ति यति मौलाएको छ कि भनी साध्य नै छैन। लिम्पियाधुरा र कालापानी नेपाली भूमि नेपालसँग यथेष्ट प्रमाण पनि छ, तर वर्षौंदेखि भू उपयोग भारतले गर्दै आएको छ। विभिन्न जालसाजी गर्दै नेपाली भूमिलाई आफ्नो दाबी गर्दै आएका छन्। नेपालको नक्साबाट गायब भएको नेपाली भूभाग भारतको ऐतिहासिक नक्सामा नेपालको भूभाग भएको पाइएको छ। भारतले सन् 1823 र 1848 र 1858 जारी गरेको नक्सामा काली नदीलाई सीमा क्षेत्र मानिएको छ, जसको मुहान लिम्पियाधुरामा पर्ने उल्लेख छ। भारतले आफै जारी गरेको पुरानो नक्सा नै ऐतिहासिक प्रमाण हो, तर अहिले त्यही भारतले सानो कृत्रिम खोला बनाएर काली नली भएको भ्रम छर्दै भारतको दाबी गर्दै आएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। नक्सा बाहेक पनि नेपालसँग लिम्पियाधुरा नेपालकै हो भन्ने थुप्रै प्रमाणहरू छन्। त्यस क्षेत्रका नागरिकले बाली तिरेको रसिद, 2015 को मतदाता नामावली, 2018 को जनगणना र विभिन्न समयमा दुई देशबीच आदान प्रदान भएको कूटनीतिक नोट लगायतले सीमा समस्याबारे हुने नेपाल भारत वार्तामा नेपाल पक्ष बलियो तथ्यसहित प्रस्तुत हुन सक्ने आधार मिलेको छ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिको दोस्रो पानामा काली नदी र त्यो भन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख छ। त्यस यता लगातार प्रकाशित भारतीय र नेपाली नक्सामा पनि लिम्पियाधुरालाई नेपालकै भूभाग उल्लेख गरिएको छ। तर त्यही भारत अहिले नेपाली भूमि नेपाललाई नै चुनौती दिँदै सडक सञ्जाल बनाएको छ। यो रिपोर्ट हेर्नुहोस्। मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय हितका लागि राष्ट्रिय एकताको आवश्यकता छ। हुन त देशभित्र भएका कमी कमजोरी, विकृति विसङ्गतिमा फरक मत राख्नै पर्छ। सरकार गलत ट्र्याकमा हिँड्न लागेको बेला सही ट्र्याकमा ल्याउनका लागि फरक मत जाहेर गर्नै पर्छ र घचघच्याउनै पर्छ। नेपाल र भारतको सीमा विवादले फेरि एकपटक राजनीतिक दलहरूलाई एक ढिक्का बनाइदिएको छ। हुन त सरकारको चरम लापरवाहीकै कारण असमान सन्धि सम्झौता नभएको होइन, जसको ज्वलन्त उदाहरण हो महाकाली सन्धि। यो सन्धिको विरुद्धमा अहिले पनि सडकदेखि सदनसम्म आवाज उठ्दै आएको छ। विक्रम सम्वत 2052 माघ 29 गते तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीवी नरसिंह राव बीच महाकाली सन्धि भएको थियो। दुई देशका प्रधानमन्त्रीले
हस्ताक्षर गरेको महाकाली सन्धि 2053 साल असोज 4 गते सत्तारूढ कांग्रेस तथा प्रतिपक्षी एमालेको पूर्ण समर्थनमा संसदको 2/3 मतका आधारमा पारित भएको थियो। नेपाल र भारत बीच भएको यो असमान सन्धिको विषय पटक पटक उठे पनि अहिलेसम्म पूर्णतः कार्यान्वयन भने हुन सकेको छैन। नेपालसँग लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको भूमि भएको यथेष्ट प्रमाणहरू छन्, तर वर्षौंदेखि भारतले नेपालको भूमिलाई अतिक्रमण गरेर बसेको छ। त्यसैले पनि भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा र निशान छाप परिवर्तन गर्ने सम्बन्धी संविधान संशोधन विधेयक प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेको छ। नक्सा बाहेक पनि नेपालसँग लिम्पियाधुरा नेपालकै हो भन्ने थुप्रै प्रमाण छन्। त्यस क्षेत्रका नागरिकले बाली तिरेको रसिद, 2015 को मतदाता नावावली, 2018 को जनगणना र विभिन्न समयमा दुई देशबीच आदान प्रदान भएको कूटनीतिक नोट लगायतले सीमा समस्याबारे हुने नेपाल भारत वार्तामा नेपाल पक्ष बलियो तथ्य सहित प्रस्तुत हुन सक्ने आधार मिलेको छ। सन् 2016 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिको दोस्रो पानामा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख छ। त्यस यता लगातार प्रकाशित भारतीय र नेपाली नक्सामा पनि लिम्पियाधुरालाई नेपालकै भूभाग उल्लेख गरिएको छ। 200 वर्ष पुरानो सन्धिले निर्धारण गरेको सीमा मिचेर नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेख अतिक्रमण गर्न भारतले महाकालीको मुहानबारे अनावश्यक बखेडा झिकेको छ। भारत स्वतन्त्र भएताको 7 दशकमा 8 वटा नक्सा निकालेको सर्वे अफ इन्डियाले एक हप्तामै अर्को नवौं संस्करणको नक्सा सार्वजनिक गर्यो। त्यसको एकमात्र उद्देश्य थियो काली गायब पार्नु। विभिन्न स्रोतहरूबाट उपलब्ध ब्रिटिस इन्डिया र हालसालै प्रकाशित नक्सा, प्रतिवेदन एवं विभिन्न अन्तर्वार्ता अनुसार काली नदीको उपल्लो भागमा 6 वटा नदीलाई काली नदी उल्लेख गरी वास्तविक काली नदी कुन हो भन्नेमा भारत आफै अस्पष्ट छ। उसले नेपाललाई भ्रमित पार्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी हडप्न खोजिरहेको प्रष्ट छ। भारतले गत कार्तिकमा राजनीतिक नक्सा जारी गरेपछि नेपालले बारम्बार वार्ताको प्रस्ताव गर्दै पठाएको पत्रमा भारतले टालटुले जवाफ दिँदै आएको छ। भारतले सिमाना मिचेर सुगौली सन्धि र त्यसपछि भएको पूरक सन्धिको बर्खी लाभमा अघि बढेको प्रश्न छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0155 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हस्त जनताको खबर आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।